भारतबाट फर्किए रवि प्रधानमन्त्री बन्ने खेल सुरु। नमस्कार दर्शक महानुभावहरू, नेपालको राजनीतिमा फेरि एउटा ठुलो तरङ्ग आएको छ। 5 दिने भारत भ्रमण सकेर फर्किएका राजसभा सभापति रवि लामिछानेले विमानस्थलमै यस्ता सङ्केत दिए जसले काठमाडौँको सत्ता गल्लीमा नयाँ बहस सुरु गरिएको छ। के भारत भ्रमण केवल औपचारिक थियो वा प्रधानमन्त्री बन्ने बाटोको सुरुवात? शुक्रबार साँझ भारतबाट फर्किएपछि रवि लामिछानेले आफ्नो भ्रमणलाई लिएर फैलिएका सबै अक्कलबाजीको जवाब दिएका छन्। भारत भ्रमणका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत उच्च स्तरीय नेताहरूसँग भेटवार्ता गरेको बताएका छन्। उनले मोदीलाई नेपाल भ्रमणको निम्तो समेत दिएको खुलासा गरेका छन्। तर यतिमै कुरा सकिएको छैन। नेपालमा केही दिनदेखि एउटा प्रश्न निकै चर्चामा थियो र के रवि अब प्रधानमन्त्रीको दौडमा छन्? यही प्रश्नको जवाब दिँदै उनले आफू सत्ता खेलभन्दा नेपाल भारत सम्बन्ध सुधारमा केन्द्रित रहेको दाबी गरे। साथै सीमा विवाद जस्ता संवेदनशील विषय कूटनीतिक संवादबाट समाधान गर्नुपर्ने उनले बताएका छन्। तर राजनीतिक विशेषज्ञहरू भने अर्कै प्रश्न उठाइरहेका छन्। किन भारतले रविलाई यति उच्च महत्त्व दियो? किन 5 दिनसम्म लगातार उच्चस्तरीय भेटघाट भयो? र किन अहिले नेपाल फर्किए लगतै उनको भ्रमणलाई लिएर राजनीतिक तरङ्ग बढिरहेको छ? यिनै प्रश्नले सत्ता समीकरणमा नयाँ सङ्केत खोज्नेहरूलाई झन उत्साहित बनाएको छ। रवि लामिछानेले भने प्रष्ट शब्दमा एउटा सन्देश दिएका छन्। नेपाल र भारत बीचको सम्बन्ध अझ मजबुत बनाउनु आवश्यक छ। तर उनको यो भ्रमणले केवल कूटनीतिक सम्बन्ध मात्र बलियो बनायो कि नेपालको भविष्यको सत्ता राजनीतिमा पनि नयाँ अभ्यास सुरु गर्यो? यसको जवाब अब आउने दिनहरूले दिनेछन्। भारतबाट फर्किएपछि रविले दिएको सन्देशलाई तपाईँ कसरी हेर्नुहुन्छ? के यो केवल कूटनीतिक भ्रमण थियो वा प्रधानमन्त्री बन्ने रोडम्यापको सङ्केत? कृपया कमेन्ट गरेर आफ्नो विचार बताउन सक्नुहुन्छ।